हेरिराख्नुभएका सम्पूर्ण दर्शकहरूलाई नमस्कार। पछिल्लो समय धेरै लामो समयदेखि कुलमान घिसिङ भनेर सडकदेखि लिएर धेरै ठाउँमा यो विषयमा बहस चलिरहेको छ। र पछिल्लो समयको यो बिजुलीको आयात र निर्यात यो हाम्रो गाउँठाउँमा पुग्ने यो देख्दाखेरि कहीँ कतै लोडसेडिङ भएको हो कि, करिब आधी एक घन्टादेखि बत्ती आएका छैनन्, हामीले भिडियो अपलोड गर्न पाएका छैनौँ र चार्ज गर्न पनि पाएका छैनौँ। अहिले पछिल्लो समय यो महसुस भइरहेछ कतै यो र अहिले पछिल्लो समयको कुलमान घिसिङको पुनर्नियुक्ति माग केही रिलेसन छ कि, यो विषयमा विशेष बहस गर्न हाम्रो साथमा हुनुहुन्छ विश्व हिन्दू अन्तर्राष्ट्रिय युवा अध्यक्ष सागर थापाजी हुनुहुन्छ। हजुरलाई स्वागत छ। धन्यवाद। यो पछिल्लो समय कुलमान घिसिङको विषय चर्को रूपमा सडकमा र तपाईहरू जस्तो अभियन्ता समाजसेवीहरू बोलिराख्नु भएको छ। खै योले अहिले पछिल्लो समयको यो बत्तीको आउने जाने क्रमलाई त प्रभाव पारेको होइन, के लाग्छ तपाईँलाई? धन्यवाद। विशेष गरी कुलमान घिसिङ नेपाल विद्युत प्राधिकरणका निवर्तमान कार्यकारी निर्देशक सरकारद्वारा यतिखेर उनको पुनर्नियुक्तिको विषयमा ऊर्जा मन्त्री वर्षमान पुनको नाटकीय जवाफ हजुर र पछिल्लोचोटि हिजै मात्र ऊर्जा मन्त्रालयले एउटा सूचना प्रकाशित गर्यो। त्यो जुन सूचना भनिएको छ बिना सूचना कहीँ विद्युतीय कटौती हुन्छ भने त्यो सूचना दिनुहोस्, हामी कारबाही गर्छौँ। वा ऊर्जा मन्त्री, तपाईँको सोचाइ चाहिँ महान रहेछ, किनकि अब सूचना दिएर बत्ती काट्न पाइन्छ भन्ने उहाँले वैधानिकता दिने प्रयास गर्नुभएको छ। त्यसैले गर्दा यतिखेर कुलमान घिसिङको नियुक्ति नहुनुमा कहीँ कतै इन्भर्टर व्यापारीहरू अनि बिजुली माफियाहरूको हात छ भन्ने कुरामा अब चाहिँ कताबाट होइन प्रमाणित हुँदैछ भन्ने कुरा भानुभएको छ। जस्तै यहाँले प्रश्न गरे जस्तै काठमाडौँ लगायत देशका धेरै भागहरूमा दिनमा अहिले आँखा झिम्काउन सुरु भइसकेको छ। कहिले अलि लामो समय झिम्काउँछ भने कहिले छोटो समय झिम्काउँछ। दिनमा एकाध पटक बत्ती जानु भनेको अनौठो होइन भन्ने भान परेको छ। आसन्न रहेको हिन्दूहरूको महान चाड हाम्रो दैलोमा छ। अब यो जुन तिहारको अवसरमा हुने लक्ष्मी पूजा, मलाई लाग्दैछ अब हामी फेरि 5 वर्ष पछाडि फर्कदैछौँ, हामी अन्धकारमा कतै लक्ष्मी पूजा मनाउँदैछौँ कि भन्ने भान छ। त्यसैले गर्दाखेरि यो तपाईँको आशंका यो निश्चित रूपमा सही छ कि भन्ने मलाई पनि लाग्छ। तपाईँ लगायत धेरै समाजसेवीहरूले सरको आवाज उठाउनुभयो, तर आवाजको प्रतिफल अहिले लोडसेडिङ देखिँदैछ कि, यसलाई कसरी बुझ्नुहुन्छ? होइन, आवाजको प्रतिफल भन्दा पनि हामीले के भन्यौँ भने यो सरकार यतिखेर आँखा देख्दासम्म दाँसा सबै झरेर लाग्दासम्म राजनीति गर्ने मान्छे विभिन्न पदहरूमा दोहोरी तिरिरहने, ज्वाइँ हुनुपर्ने, ससुरा हुनुपर्ने, सम्धी हुनुपर्ने, त्यति भएको भए सायद कुलमानजी पनि फेरि नियुक्ति भएर आउनुहुन्थ्यो क्या। यतिखेर उहाँ कसैसँग नाता जोडिनु भएन, त्यसैले पनि उहाँको नियुक्ति नभएको हुनसक्छ क्या। अब सरकारको बक्कर दृष्टि परेको भन्छु म चाहिँ, किन भन्दा यतिखेर हामीले आवाज उठाउने भनेको चाहिँ के भने हामी अभियन्ताहरूले भनेको चाहिँ सडकमा बसेर वा हामीले उठाउने आवाज भनेको कुलमान घिसिङको पुनर्नियुक्ति हुनुपर्छ भनेर आवाज उठाउनु। केही अभियन्ताहरू सडकमा आउनुभयो, तपाईँहरूले देखिरहनु भएको छ, तपाईँहरू रिपोर्टिङकै क्रममा पनि देख्नुभयो, तपाईँहरूलाई पनि छोडेन यो सरकारले। यसपालि त यतिसम्म गर्यो, पहिलो आक्रमणको निशाना भनेको सञ्चारकर्मी भए। र अर्को कुरा यहाँले हामीले पनि देख्यौँ, संसारहरू जसरी साथी अभियन्ताहरूलाई खोजी कुट्ने काम भयो। अब म त अचम्म लाग्थ्यो, हिजोसम्म हामी के सुन्थ्यौँ, हामी विद्यार्थी जीवनमा हामीले पाउँथ्यौँ कलेजहरूमा प्रहरी छिर्यो भने अब हस्तक्षेप भयो भन्ने हुँदाहुँदै अब अस्पताल जस्तो क्षेत्रमा पनि प्रहरीले नाङ्गो हस्तक्षेप गर्न सुरु गरिसकेको छ। त्यसैले अब कारबाही गर्छु, यता गर्छु, उदा गर्छु भन्ने कुराले के अर्थ राख्ला थाहा छैन। आज हेर्नुहोस्, एउटा नागरिक जिउन अथवा एउटा अभियन्ताले अभियानमा हिँड्नको लागि पनि राष्ट्रिय मानव अधिकार आयोग गुहार्नुपर्ने परिस्थिति आउँदैछ। त्यसैले यहाँले भने जस्तै हामीहरूले आवाज उठाएको कारणले यो सरकारको बक्कर दृष्टिमा कता अब मलाई त लाग्दैछ कतै यसलाई अब मोतीबिन्दुले पो समाउँदैछ कि, यो डर पो लागिरहेछ। अहिले कतिपयले भन्ने गरेका छन् यो विद्युतमा बिजुलीमा मात्रै लोडसेडिङ छैन, राजनीतिमा, सञ्चार क्षेत्रमा र अन्य स्वास्थ्य क्षेत्रमा त्यो क्षेत्रमा सहित लोडसेडिङ हुन थाल्यो भनेर विश्लेषण गरिरहेछन्। यसलाई कसरी लग्नुहुन्छ? होइन, एकदम सही विश्लेषण। हेर्नुहोस् कस्तो भन्दा नेपालको राजनीति त संसारको नमुना दिन लागेको राजनीति क्या। हामी पहिले के भन्थ्यौँ भन्दा हामीले पढ्ने बेलामा हामी एउटा पोलिटिकल साइन्सको विद्यार्थी हुँदा पनि हाम्रो विद्यार्थी जीवनमा पनि हामीले देखेका छौँ धेरै कुराहरू हुन्थ्यो क्या। हामीले के बुझ्थ्यौँ भन्दाखेरि कताखेरि चाहिँ राजनीतिमा सिन्डिकेट प्रणाली हुँदैछ कि, राजनीति कतै एउटा मार्गचित्रभन्दा बाहिर पो जाँदैछ कि, राजनीति आफ्नो विषयवस्तुले बाहिर छोड्दैछ कि भन्ने भान हुन्थ्यो क्या। तर अब तपाईँले भने जस्तो हेर्नुहोस्, अब यो के भन्दाखेरि हामीभित्र आएको एक किसिमको यिनीहरूको
अधो काँचो चाहिँ नभनौँ, यसलाई अधो काँचो भन्दा पनि अझै मूल्यवान बनाइयो कि भन्ने ठहर छ। हेर्नुहोस्, किन भन्दाखेरि बागमतीमा ढल बग्यो भनेर जुन बेला हामी आवाज उठाउँथ्यौँ, अहिले पनि ढल बगिरहेछ। तपाईँ आज पनि बागमतीको जुन एयरपोर्ट जाने पुलभन्दा तलतिर जाने दुर्गन्धी देख्नुहुन्छ क्या। त्यसैले त्योभन्दा बढी राजनीति गलाए के राजनीति गर्न भन्ने रुचाउनेहरूले। अब तपाईँ हरेक क्षेत्रमा भ्रष्टाचारको व्याप्त छ। तपाईँले आज लोड सेडिङको यो अर्थ लगाएर हेर्नुभयो भने सबैतिर अन्धकार हुँदैछ। मुलुक आज लोड सेडिङ, यतिखेर मुलुकलाई यतिखेर हरेक क्षेत्रमा कुलमान घिसिङको आवश्यकता छ क्या। त्यसैले गर्दाखेरि यो परिस्थिति सृजना गराउने काम कहिले गर्यो भन्दा राजनीतिकहरू। आज ठुला कुरा गरेर केही अर्थै छैन राजनीतिकहरू। अहिले पछिल्लो समय तपाईँले देख्नुभयो नि पुलिस प्रशासनको व्यवहार, त्यो व्यवहारले चाहिँ राजनीतिमा पनि अब लोड सेडिङ हुँदैछ कि भन्ने किसिमको आशंका गरिराख्नु भएको छ। यो त स्वाभाविकै होइन र भने होइन। मैले अघि पनि यहाँलाई निवेदन गरेँ, हेर्नुहोस् एउटा कुरा के भन्दाखेरि नेपालको प्रहरी अथवा नेपाली कर्मचारीहरू अथवा हामी नेपाली जनताले तिरेको करबाट उसका स्वास्नी छोराछोरी पालेर ऊ बाँचेको छ क्या। उसले नेपाली जनतालाई लट्ठी लाउनको लागि हिजोको निरङ्कुशताको विरुद्ध लडेका हामी नेपाली हौँ क्या। त्यसैले गर्दा हेर्नुहोस्, तपाईँले मैले तिरेको करले उसको स्वास्नी छोराछोरी पालेको छ भने ऊ जवाफदेही हुनुपर्छ जनताप्रति। ऊ जवाफदेही भएन भने जवाफदेही बनाउनुपर्छ उसलाई। यतिखेर नेताहरूले आसेपासे गाँसीहरू लिएर, मैले आजै मात्र एउटा मिडियाबाट थाहा पाएँ, प्रहरी निरीक्षकको सरुवामा अब राजनीति चलखेल मात्र होइन, यहाँ बिचको बिचौलियाहरूको खेल हुन लाएर। वा कस्तो अचम्मको कुरा हेर्नुहोस्, अब बिचौलिया खेल्नु पर्ने के। त्यसकारणले गर्दा यस्तो परिस्थिति निर्माण भइरहेको परिस्थितिमा निश्चित रूपमा नेपाल प्रहरी एउटा सक्षम सङ्गठन हो। मलाई आशा छ प्रहरी महानिरीक्षकज्यूले एउटा सबल नेतृत्व दिनुहुनेछ। उपत्यकाको प्रहरी कमान सम्हाल्नुहुने प्रहरी नायब महानिरीक्षकज्यूले पनि एउटा सफल नेतृत्व दिनुहुनेछ र त्यो घटनामा दोषिरहेका प्रहरीहरूलाई जनमानसमा ल्याएर कारबाही गरेको सूचित गराउनुहुनेछ भन्ने विश्वास लिएको छु। होइन भने नाटक रूपमा समिति बनाएर केही अर्थ रहँदैन। किनकि हेर्नुहोस्, ज्यादैभन्दा ज्यादै रूपमा धरकपड भएको छ। तपाईँले भने जस्तै यो त लोड सेडिङ मात्र होइन, अब हामी कतै अन्धकारको छायाभित्र छिर्दैछौँ कि। खबरदार यो कुरा बुझिएन भने हेर्नुहोस्, हामीले भोलि भन्नुपर्ने दिन आउँछ। संयुक्त राष्ट्र आज नेपाल प्रहरीमा जागिर खाने मान्छेहरू के भन्छन् भन्दा हामीलाई विदेश जाने रहरले पो त्यहाँ छौँ कि भन्ने पनि छन् धेरैलाई। किनभने विदेश जान पाइयो भने, एकचोटि विदेश गरेर आइयो भने धेरै चिज प्राप्त हुन्छ भन्ने विश्वास छ। त्यसैले गर्दा यो पङ्क्तिमा नेपाल प्रहरीको एउटा जिम्मेवार बन्न पर्ने मान्छेहरू त्यो किसिमले जुन किसिमको ढङ्गले अहिले उत्रिरहेका छन्, यदि यस्तै किसिमको उत्रिने हो भने हामीले युएनलाई गुहार्नु पर्ने हुन्छ। भोलिको दिनमा हामीले संयुक्त राष्ट्रको जसले मानव अधिकारमा हामीले गुहार्नु पर्ने हुन्छ। तिम्रा युएन जाने सपनाहरू चकनाचुर हुन्छ। त्यसैले खबरदार, नेपाली जनताको करबाट सञ्चार तिम्रा घरका स्वास्नी छोराछोरी तिमी सुविधा पालिएका छौ, तिमी सम्हालिएनौ भने तिमीलाई भोलि युएन जाने सपना हुनसक्छ। होसियार। तपाईँले देख्नुभयो हिजो अस्तिकै आन्दोलनहरूमा जुन हस्पिटल शान्ति क्षेत्र छ त्यहाँभित्रै गएर डिएसपीको नेतृत्वमा गएको टोलीले लछार पछार महिलाहरूलाई पनि पुरुष प्रहरीले हात हाल्ने, त्यो प्राइभेट अङ्गहरूमा छुने त्यो किसिमको व्यवहार भयो। त्यो व्यवहारको हामीले उत्तर माग्दाखेरि डिएसपीले के भन्नुभयो भने माथिको आदेश भन्नुभयो। हामीलाई कुनै बाध्यता रहर छैन, माथिको आदेश पालना गऱ्यौँ भन्नुभयो। माथिको आदेश भने कताको आदेश होला सर? होइन, उहाँको माथिको आदेश भने कुनै एउटा अमुक शक्तिको आदेश छ कि त्यो पनि थाहा भएन। अर्को कुरा के भने जसरी अस्पताल जस्तो क्षेत्र, अघि पनि मैले निवेदन गरेँ, अस्पताल जस्तो क्षेत्रमा प्रहरीको हस्तक्षेप भनेको ज्यादै निन्दनीय छ। हेर्नुहोस्, एउटा देशको युद्ध भइरहेको भूमिमा पनि अस्पतालभित्र दुश्मन खोज्न गइँदैन क्या। त्यो त्यति महत्त्वपूर्ण क्षेत्र हो, त्यो क्षेत्रमा प्रवेश भएको छ। अब अर्को कुरा हामी पनि चुकेका छौँ है कतैतिर। शासन चलिरहेछ अहिले। प्रश्न मैले अघि पनि निवेदन गरेँ, यो कस्तो भन्दा होली वाइनबाट मातिएको ग्रस्त भएको सरकार क्या। आज हिजो मलाई के गर्यो भन्दा आज मैले किन नगर्ने भन्ने सोचका आधारमा यो सरकार सञ्चालन हुँदै कतै त्यो पाटो समाउँदैछ कि अथवा माननीय गृहमन्त्रीलाई यो कुरा अवगत छैन कि गृहमन्त्रीजी कतै ढिधाइरहनु भएको छ कि। मन्त्रीज्यूलाई पनि म तपाईँको मिडियाहरूबाट आग्रह गर्न चाहन्छु, मन्त्रीज्यू कम्तीमा बिउजिनुहोस्। भोलि तपाईँको लागि आज यो के भन्दा एउटा नेपालीमा उखान छ क्या, एउटा भनाइ छ, एउटा बुढी मर्यो भन्दा पनि काल पल्कियो भन्ने परिस्थिति बन्न सक्छ। सधैँ तपाईँ गृहमन्त्री नरहनु होला, तपाईँको विरुद्ध पनि यही शक्ति परिचालित हुन सक्छ। त्यसैले यो कुरालाई मनन गर्न सक्नुपर्छ उहाँले। अर्को कुरा यहाँलाई मैले के निवेदन गरौँ भने अस्पतालको हकमा एक दुईवटा कुरामा कोही कहीँ कतैबाट पनि अनुसन्धान हुनुपर्छ है, सामाजिक अभियन्ताहरूको बिचमा पनि। भित्र अस्पतालभित्र बस्दा उहाँले चाहिँ आफूलाई चिनाइरहँदा अभियन्ताको रूपमा चिनाइरहने एउटा व्यक्ति मैले देखेँ, तपाईँहरूकै सञ्चार माध्यममा देखेँ। ढोकाबाट बाहिर आउँदा उहाँ सञ्चारकर्मी
तपाईँ भइसक्नु भएको थियो के प्रहरी आएको देख्ने बित्तिकै त्यस्ता मान्छेहरू पनि चिन्नुपर्छ कतै हामीभित्र पनि घुसपेट छ कि कतै हामीलाई चाहिँ बदनाम गर्न कुनै तत्त्वहरूको घुसपेट छ कि यो कुरा पनि होसियारी हुनुपर्छ त्यसैले सरकारले यो कुरामा समयमा सोध्नुपर्छ ती चिजहरू छिनोफानो गर्ने सरकारले राज्यले गर्ने काम गरोस् र यो जुन किसिमको कार्य धरकपट भएको छ यो यसको घोर निन्दा मात्र भर्सना गरिन्छ राष्ट्रिय मानव अधिकार आयोगमा हिजो गएर उजुरी परेको छ त्यसको अनुसन्धान हुँदै होला त्यसले एउटा निर्देशन जारी गर्ला त्यसलाई फलोअप गर्ने काममा वर्तमान सरकारले गरोस् होइन भने मानव अधिकार विरोधी सरकार भनेर ट्याग झुन्डिन्छ सागर सर तपाईँलाई थाहा छ नि सरकारको पहरेदार अभियन्ताहरू पनि छन् उहाँहरूले के भनिराख्नु भएको छ भने सरकारको कुनै यसमा संलग्नता छैन यहाँको जे गर्यो त्यो अस्तिको व्यवहार त्यो चाहिँ सिडिओको आदेशमा गर्यो सिडिओ चाहिँ एउटा तानाशाही भए भन्ने किसिमको आरोप लाग्नु भयो यो सिडिओले गर्न सक्छ त अचम्मको कुरा के कस्तो भन्दा होइन यो गर्न सक्छ कि सक्दैन होइन म एकदम किनभने एउटा अचम्मको कुरा सुनाउनु भयो के जिल्ला प्रशासन कार्यालय गृह मन्त्रालय अन्तर्गतको एउटा जिल्ला हेर्ने एउटा अधिकारी हो के उसलाई अहिले तपाईँसँग मैले बोलिरहँदा 5 मिनटभित्र उसलाई मन्त्रालयले फेरबदल गर्न सक्छ उसको भूमिका के उ त कोही पनि होइन सिडिओले चाह्यो भने जे ए बाबा केही पनि छैन उसलाई निर्देशन आएको पालना गर्ने हो क्या यदि जिल्ला प्रशासन कार्यालयको प्रमुख जिल्लाधिकारीले चाहँदैमा सबै चिज परिवर्तन हुँदैन यो कुरा माफ गर्नुहोस् यो चिज हुँदै होइन यो भ्रम सिर्जना गरेर अभियन्ताहरूले आफ्नो पार्टीबाट कहीँ आसेपासे गाँसे भएर बच्न सकिन्छ भन्ने नियतका साथ आएको हुनसक्छ पानी पऱ्यो एकैछिन पछि कन्टिन्यू गरौँला